हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय सुप्रियाम्बोदराय सकलाय नागाननाय जगद्धिुतिय विभूषिता गौरीसुताय गणनाथ नमो नमस्ते युट्युब च्यानललाई हेरेर बस्नुहुने हाम्रा आदरणीय सम्पूर्ण दर्शक श्रोता भक्तवृन्दहरूमा हार्दिक नमन आ, <laughs> यहाँहरूले निरन्तर रूपले श्री गणेश पुराणको कथालाई सुन्दै आइरहनु भएको छ र विशेष गरेर कार्यक्रम कस्तो लाग्दैछ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यहाँहरूले हामीलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सनुहोला आउनुहोस् आजको कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व मङ्गलाचरण गरौँ तत्पश्चात् हामी कथालाई अगाडि बढाउनेछौँ हरिओं गजाननम भूतगणादी से कपीथजो फलचारुभक्षण उम सोकनाशकारक नमा विघ्नेशर पादज ओं श्रीमन महागणाधिपत नमो नमः अथपञ्च चरिंश ध्याय नारदजीले भन्नुहुन्छ हे कमलासन देवताहरूका स्वामी विघ्नहर्ता भगवान गणेश प्रसन्न भएर शिवजीलाई वरदान दिन लाग्नुहुँदा उहाँले के के प्रकारको वरदान माग्नु हो भनेर सोधिएको प्रश्नमा ब्रह्माजीले भन्नुहुन्छ भगवान गणेशका वचन सुनेर शिवजीले आफ्नै स्वरूपमा रहनुभएका पञ्चमुख र व्रदाज्ञ गजानन भगवानलाई सम्झेर भन्नुभयो हे भगवान गणेश आज हजुरको पूजा गरेर मेरा दस आँखा र दस हातहरू धन्य भएका छन् हजुरलाई प्रणाम गर्दा मेरा पाँचै सिर धन्य भएका छन् र पाँचै मुख पनि धन्य भएका छन् हे भगवान गणेश पृथ्वी जल वायु आकाश दिशा विदिशा तेज काल आकाश रसरूप स्पर्श शब्द मन इंद्रिय गंधवयक्ष किन्नर मानस देवशी देवता ब्रह्म इंद्रिया रुद्रवसु साध्य चराचर सहित दृष्टि में आया सब पदार्थ हु हजार बाट उत्पन्न भैया भगवान गणेश हजरले विश्व को रजुगुण रचना सत्व करत्वगुण पालन करम गुणवा संहार करे गुण का स्वामी भगवान गणेश हजार नित्य होरीह हो रण कर्मका साक्षी तब ब्रह्माजीले भन्नुभयो त्यसपछि मैले शिवजीको आज्ञा पाएर भगवान गणेशलाई थाहा दिएर उहाँको नाम राखेँ हे बुद्धिमान व्यास ती नामहरू तिमीले सुना मैले भनेको थिएँ हे भगवान गणेश हजुरको नाम मातृकाहरूको बीज हो र यो वेदको आदि कारण ओमकारको रूपमा रहेको छ हे भगवान गणेश हजुर गणका स्वामी हुनुहुन्छ त्यसकारण हजुरको नाम श्री गणेश रहनेछ श्री गणेशले स्वीकृति दिनुभएपछि शिवजीले उहाँको स्तुति विन्ती गर्नुभयो र उहाँलाई वरदान दिनुभयो हे भगवान गणेश सबै कार्यको आरम्भमा जस्तै हजुरको सम्झना गर्दछ त्यसले कार्यको अन्त्यसम्म विघ्न बेहोर् पर्ने कुछ साधक ने भगवान गणेश को स्मरण नगरिकन कई कार्य आरंभ करेंस का कामना सिद्धि होते चाहे कृमि रीट नई कहो अथवा सबले कार्य को आरंभ करगवान गणेश वैष्णव त्यस्तै गरी शाक्त सौर त्यस्तै गरी गणपति अथवा भनौँ गाणपत नाम गरेका यी सबै सम्प्रदायका आधारकहरूले पनि सबै प्रकारका शुभ अथवा जस्तो सुकै वैदिक लौकिक कार्यहरू आरम्भ गर्दा पनि भगवान गणेशको आराधना गर्नुपर्छ हे भगवान गणेश सबै मानिसहरूमा जुन मङ्गल छ यक्ष विद्याधर र नागहरूमा जुन मङ्गल छ ती सबै मङ्गलका स्वामी हजुर मङ्गल मूर्ति हुनुहुन्छ किनकि हजुरले जहाँ रहे पनि जस्तो सुकै अवस्थामा पनि जुन सुकै विधिबाट पनि आफ्ना भक्तहरूको मङ्गल गर्नुहुन्छ हे भगवान गणेश मैले अघि हजुरको पूजा र सम्झना बन्दना नगरीकन दैत्यका साथमा युद्ध गर्न जाँदा पराजित हुनु पर्यो तसर्थ अहिले म हजुरका चरणको शरणमा आएको छु हे भगवान हे गणेश मेरा अपराधलाई क्षमा गर्नुहोस् मबाट गरिने सबै प्रकारका युद्धहरूमा मलाई विजयी तुल्याउनुहोस् जुन मानिसले कहिल्यै पनि हजुरको भजन गर्दैनन् ती मानिसहरू बुद्धिहीन र कङ्गाल हुनेछन् जुन मानिसले भक्तिभावले हजुरको भजन गर्नेछन् तिनले आफ्ना सम्पूर्ण कामना परिपूर्ण तुल्याउने सिद्धि प्राप्त गर्नेछन् ब्रह्माजीले भन्नुहुन्छ सदाशिवजीका कुरा सुनेर सम्पूर्ण शास्त्रका ब्रह्मज्ञ भगवान गणेश शिवजीप्रति भन्नभ ये पति परमेश्वर तैं जब जब मेरे समझना करब तब तब मजूर को समीप में होने मेरे नाम को बीजले अभिमंत्रित कर हजर त्रिपुर में प्रहार करेस फलाम चांदी सुन ने बने त्रिपुर भूई में खसाऊ महेश मेरे तेजबाट हजुरले त्रिपुरलाई खसाउनु भएपछि त्यस दैत्यलाई हजुरले खरानी हुनेछ त्यसपछि भगवान गणेशले शिवजीलाई गणेश सहस्त्र नाम सुनाउनु भयो भक्तिद्वारा प्रसन्न हुनुभएको भगवान गणेशले सुनाउनु भएको श्री गणेश सहस्र नाम विजयदायक र कामना परिपूरक छ भगवान श्री गणेशले शिवजीलाई सम्झनुभयो हे शिवजी हजुरले युद्धको आरम्भ यो गणेश सहस्र नामको जप गर्नुहोस् भगवान् गणेशले शिवजीलाई भन्नुहुन्छ हे प्रभु हजुरले युद्धको आरम्भ गर्दा श्री गणेश सहस्र नामको जप गर्नुहोस् र त्यसबाट हजुरले तुरुन्त दैत्यहरूलाई मार्नुहुनेछ बिहान दिउँसो र साँझ भगवान गणेशको श्री गणेश सहस्र नामको जप गर्नाले मानिसले चिताएका सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन् भगवान गणेशका यस्ता वचनलाई सुनेर शिवजीले उहाँको पूजा गर्नुभयो र प्रसन्न हुनुभयो हो, त्यसपछि सदा शिवजीले श्रद्धापूर्वक त्यहाँ अत्यन्त अग्नो फराकी बलिओ भगवान महागणेश को मंदिर निर्माण भो त्यसै प्रसङ्गमा शिवजीले देवता मुनि र सिद्धहरूलाई तृप्त गराउनुभयो उत्तम ब्राह्मणहरूलाई दान दिएपछि वरद भगवान गणेशको पूजा गरी नमस्कार गर्नुभयो फेरि शिवजीले सबैलाई भन्नुभयो यो मणिपुर हो र यसै नामबाट यो मन्दिर सन्ताार संसारमा प्रख्यात हुनेछ त्यसपछि सम्पूर्ण देवताहरूका साथमा भगवान श्री गणेश र उहाँका गणहरू पनि अन्तर्ध्यान हुनुभयो मुनि देवता र श्री गणेश समेत अन्तर्ध्यान हुनुभएपछि शिवजी पनि आफ्ना गणका साथमा कैलाशतर्फ जानुभयो गन्धर्व यक्ष अप्सराहरूका साथमा कैलाशमा पुगेपछि शिवजीले हर्षपूर्वक पार्वतीलाई सबै कुरा सुनाउनु भयो शिवजीका कुरा सुनेर त्यहाँ रहेका देवता र सपत्नीक ऋषिहरू समेत प्रसन्न भए योगेश्वरहरूले पनि आफ्नो अब त्रिपुरासुर मर्नेछ भन्ने प्रकारको र हाम्रा धामहरू पनि शिवजीको कृपाबाट हातमा आउनेछन् भन्ने पूर्वानुमान गर्न थाले जय जय श्री गणेश पुराणे खण्डे श्री गणेश सहस्र नाम महिमनिरूपणम नाम पञ्चचारिंश विश्राम नारायण हरि हरि गणेशाय नमः अथ ष चरिंश अध्याय तब व्यासजीले भन्नुहुन्छ लोक कल्याणमा तत्पर हे कमला छन् भगवान् गणेशले शिवजीलाई कस्तो किसिमको श्री गणेश सहस्र उपदेश गर्नुभयो त्यो पनि मलाई सुनाउनुहोस् ब्रह्माजीले भन्नुभयो भगवान शङ्कर त्रिपुरमाथि विजय गर्ने युद्धको अभियानमा भगवान गणेशको पूजा नगरेका कारण पराजय भोग्नु पर्दा विघ्नले अत्यन्त व्याकुल हुनुभयो मनबाट मैले भगवान गणेश पूजा नगरेका कारण विघ्न आइपऱ्यो भन्ने कुरा ठम््याएर विधिपूर्वक र भक्तिपूर्वक महागणपतिको अर्चना गरेर विघ्ननाश गर्ने उपायबारे शोधनी करूँ शिवजी के करूँ भाई पूजा बा संतुष्ट हो अपराजित भगवान श्री गणेश सर्वविघ्न नाशक सर्वकामना पूरक श्री गणेश सहस्रनाम को वहाँ लता श्री भन्न भो श्री गणेश सहस्रनाम इसी बताने भो सर्वप्रथम विनियोग को विषय में बिता बताऊँ विनियोग ऋषि श्री गणपति सहस्र माला मंत्र का ऋषि भगवान गणेश देवता यस नाम देवता यो सहस्र का देवता महागणपति होनी यो छंद यह यो सहस्र नाम अनेक छंद में रचिक बीज मंत्र श्री गणेश सहस्र को बीज मंत्र गम हो अनि शक्ति श्री गणेश सहस्र को शक्ति तुंडम हो कीलक श्री गणेश सहस्र नाम को किलक स्वाहा हो प्रयोजन सम्पूर्ण विघ्न नाशका द्वारा अथवा सम्पूर्ण विघ्नहरूलाई हटाएर विघ्नहरूलाई नाश गरेर सम्पूर्ण विघ्नहरू नाशद्वारा श्री महागणपतिको भगवान श्री महागणपतिको प्रीतिको प्रयोजन हो उक्त प्रयोजनका लागि श्री गणेश सहस्र महामन्त्रको विनियोग गरिन्छ न्यासको विषयमा कुरा गर्नुपर्दा गणेश्वर गणक्रीडा नामको उच्चारण गर्दै बुढी औलाहरूमा कुमार गुरु ईशान यी दुई नाम मन्त्रबाट तर्जनीहरूमा ब्रह्म ब्रह्माण्ड कुम्भ चिद्व्योम भाला ई नामबाट मध्यमाहरूमा रक्त रक्ताम्बर इनामबाट अनामिकाहरूमा सर्व सद्गुरु सम् नामबाट कनिष्ठहरूमा र लुप्तविघ्न स्वक्ता नाम नाम भन्ने यस नामबाट यस नाम मन्त्रबाट करतल पृष्ठमा न्यास गर्नुपर्छ त्यसपछि हृदयको न्यास गर्नु छन्द छन्दो मय बपु यी नामबाट हृदयमा निष्कल निर्मल देव यी नामबाट शिरमा स्थिति लय क्रीडा यस नामबाट शिखामा ज्ञान विज्ञान आनन्द यी नामबाट कवच मुद्रा गरेर छातीमा त्यस्तै ते गरेर यस्ता प्रकारले हृदय न्यासको क्रमलाई बताउँदै जाँदा अष्टाङ्ग योग फलवृत्त यस नामबाट आँखामा स्पर्श गर्नुपर्छ त्यसपछि ध्यान गर्नुपर्छ ध्यान गर्दा भन्नु पर्यो हे प्रभु रातो वर्णको महासागरमा शोभायमान नौ नौकाकार मण्डपमा फोलिरहेको रातो कमलमाथि विराजमान त्रिणयन आ त्रियन आफ्ना हातहरूमा पास अङ्कुश र अभय मुद्रा धारण गर्नुहुने गजारन शक्तिसहित विराजमान विशाल पेटले सुहाउनुभएका सिद्धि एवं बुद्धिद्वारा आराधित आफ्नो दिव्य देहमा रातो कान्ति फैलिनाले देदिप्यमान शिरमा अर्धचन्द्र धारण गर्नुहुने सबै भक्तका भय निवारण गर्नुहुने भगवान गणेशलाई म भक्तिपूर्वक प्रणाम गर्दछु भन्ने त्यसपछि सिद्धिबुद्धि सम्पन्न क्षेम र लाभले सहित हुनुभएका स्वानन्द भुवनमा विराजमान साङ्ग परि सपरिवार सायुध सवाहन सगराजा सग गजराज ब्राह्मणस्पति नाम मन्त्रले अथवा मानस रूपबाट पञ्चोपचारले पूजा गरेपछि श्री गणेश सहस्र पाठलाई सुरुवात गर्नुपर्दछ यस्ता प्रकारले अब प्रभु ब्रह्माजीले व्यासजीलाई भगवान गणेश का सहस्र नाम को विषय में बताने ओम गणेश्वरो गणक्रीडो गणनाथो गणाधिपह एक द्रंशो वक्रतुण्डो गज बक्तो महोदर इत्यादि एक हजार भगवान गणेश का गणेश सहस्र नाम को विषय में ब्रह्माजी भो। बता इसी भगवान गणेश को सहस्र नाम को स्त्रोत्र को विषय में प्रकाश पार् भईस जुन मानसले गणेश सहस्र नाम स्त्रोत्र को दिन

ज्ञान विज्ञान आस्तिक बुद्धि धैर्य जनिन विशेषता र धनी एवं धान्यको वृत्ति जस्ता फलहरू प्राप्त हुन्छन् भगवान गणेशको सहस्र नामको पाठ गर्नाले यसै सहस्र नामको पाठबाट मानिसले राजा रानी राजकुमार र राजाका मन्त्री चारैजनालाई आफ्नो वशमा तुल्याउन सक्छन् जगलाई वंशीकरण वंशीकरण गर्नका निम्ति यो स्तोत्र जपिन्छ अथवा पढिन्छ यो त्यो मानिस आफ्नो सेवक बन्दछ धर्म अर्थ काम मोक्ष नामकी चारै पुरुषार्थको अनायास सिद्धि हुन्छ श्री गणेश शास्त्र नाम के पाठवा डाकिनी साकिनी राक्षस साक्ष सर्प आदि होने साम्राज्य सुख प्राप्त होता संपूर्ण शत्रु विजय प्राप्त होलह का बीज हो डेगा बीज पुनः अंकुरित होप्न को दोष शांति होगा राजा अथवा स्वामी को चित्त प्रसन्न बंद अध्ययन अध्यापन दान ग्रहण यजन रजनी छ प्रकार का कर्म सिद्ध होणिमा महिमा आदि अष्ट महासिद्धि प्राप्त हो काल ज्ञान होता साथ अरुले प्रयोग कर आविचार शांत हो शत्रु को समूह समाप्त हो संग्राम भूमि में विजय को प्राप्त होनी बंधक्यांध्यात्व दोष जो निर्मूल बंध को रक्षा जो देश में दिंदी ने यह स्त्रोत्र पढ़िं तैंकाल लग्दन इीति भीतिर अरुण दोष हो जो घर में यह स्त्रोत्र पड़ता निरंतर लक्ष्मी ने बास कर दि इसोत्र को पट पार्ट, पाटक क्षय रोग कुग प्रमेह अर्ष भगंदर रोग हजा गानुगोला चर्मरोग पत्थरी अतिसार जलोदर श्वासकाश रोग उदावर्त शूलबाथ रोग शिरोवेदना बान्ता बाणुली कब्जियर गण्डमाला बातपित्त कफबाट उत्पन्न हुने अनेक रोगहरू साथै आगन्तुक र शीत एवं गरिमाटो उत्पन्न हुने रोगहरू समाप्त हुन्छन् त्यसरी नै अनेक कारणहरू उत्पन्न हुने रोगहरू यस स्तत्रको निरन्तर पाठबाट निर्मूल हुन्छन् नारी तथा सुद्र एवं पतिथहरूले पनि भगवान गणेशको श्वास नामको पाठबाट सिद्धि को प्राप्त कर सकद मानस कल्याण प्राप्ति का लगी भगवान गणेश को निरंतर गणेश शास्त्र नाम को पाठ ना कर जुन मानस के कुछ कामना लोत्र को पाठ कर संपूर्ण साधक होधक पृथ्वी मंडल में पाइने संपूर्ण भोग प्राप्त कर विम द्वारा लोकहु में विचरण करते चिता स्वर्गादी लोकह में दिव्य सुख को उपभोग करद त्यों मानस चंद्रलोक इंद्रलोक सूर्यलोक उपेन्द्रलोक कैलाश आदि दिव्यधामच्छा अनुसार का रूप धारण कर स्वतंत्रतापूर्वक विचरण करद आप बंधु का साथ में दिव्यलोक में भोग में प्राप्त करे गणपति को प्यारो सेवक बनेर जन्म लिं नंदीश्वर आदि शिवगण का साथ में पार्वती र परमेश्वरद्वारा पुत्र समान लालित भन्दछ श्री गणेशको कृपाद्वारा सम्पूर्ण कामना परिपूर्ण तुल्याउने र जन्म जन्मान्तरका घटनाहरू समेत याद गर्ने धर्मनिष्ठ राजा भएर धरतीमा जन्म लिन्छ जुन मानिस निष्काम भावले निष्काम भावलाई धारण गरेर श्री गणेश र सहस्रनामको पाठ गर्दछ भने भक्तिपूर्वक श्री भगवान गणेशको सेवा गर्दछ र ज्ञान एवं वैराग्यको पनि साधना गर्छ भने त्यस व्यक्तिले परम योग सिद्धि प्राप्त गरेर जहाँ आनन्द बाह गर्ने कुनै तत्त्व हुँदैन त्यस परम आनन्दको भूमिमा सचिद आनन्द परात्मा परात् परमात्मामा लिनुहुन्छ संसारदेखि माथि रहेको आनन्दको अन्तिम सीमामा पुगेर त्यसलाई फेरि फर्कनु पर्दैन त्यो भक्त श्री गणेश लोकमा लिनुहुँदै नित्य आनन्दमा रमाउँछ भगवान गणेशको सहस प्रतिपादित एक हजार नामहरूबाट भगवान गणेशको पीतिका लागि हवन र भगवान गणेशको पीतिका लागि हवन र पूजन गर्ने मानिसका अधीनमा पृथ्वी मण्डलका शासकहरू रहन्छन् शत्रुहरू पनि तिनका दास बन्दछन् यस्ता प्रकारले नित्य रूपले भन्ने हो भने विशेष गरेर भगवान श्री गणेश को दिव्य सहस्र नाम अथवा भगवान गणेश को दिव्य प्रकार का सहस्र नाम जप्योने संपूर्ण प्रकार का कामना सिद्ध भगवान गणेश का एक हजार नामे एक्काईस नाम अज विशिष्ट प्रकार ती एक्काईस नाम के गणपति हेरम्ब धरणीधर महागणपति लक्षप्रद क्षिप्रप्रसादन अमोघ सिद्धि अमित मंत्र चिंतामणि निधि सुमंगल बीजम आशा पूरक बरद शिव काश्यपनंदन वाचा सिद्ध ढुण्डी राजा विनायक यी एक्काइस नामहरूको उच्चारण गर्दै भगवान गणेशलाई एक वर्षसम्म नित्य लड्डु चढाउनुपर्छ जुन भक्तले मलाई प्रसन्न तुल्याउन चाहन्छ भने त्यसले वर्ष दिनसम्म भगवान गणेश सहस्र नाम पाठ गर्दै भक्तिपूर्वक भेटी अथवा आफ्नो मनलाई चढाउनुपर्छ यो अर्पण निश्चय नै भक्तको कार्यसिद्धिकारक हुन्छ यसमा कुनै पनि सन्देह छँदै छा छैन यस्ता प्रकारले यस साधनाबाट आफ्ना अभिष्टहरू सम्पूर्ण परिपूर्ण बन्दछन् जसले ममा मन लगाएर मेरो आराधनामा तत्पर हुँदै मेरो स्तुति पाठ गर्छ त्यसले सहस्र नामको जप गरे समान फल प्राप्त गर्दछेष भाषण दिए छैन देवताहरूद्वारा चरण कमलमा आराधना गर्नुभएका भगवान गणेशलाई नमस्कार गर्दछु भन्दै मङ्गलमूर्ति भगवान गणेशलाई बारम्बार नमस्कार गर्दछु स्वानन्द भुवक नाम नामक उत्तम धाम प्राप्त होने संपूर्ण सिद्धि प्रदान हमने भगवान सिद्धिपति गणेश नमस्कार करदु हात्ती को बच्चा को जस्तु सुंदर मुखमंडल म सुहां भगवान गणेश म नित्य नमस्कार करदु हे गणपति हे अजय हे ईस हे रंभ हे दुई मतु हे गजानन हे भालिंदु हे धूम्र केतु हे भानु हे लंबोत्र हे विनायक हे कालाद्य हे सिद्ध हे अनंं हे यति हे ब्रह्म हे एकदं हे विघ्नेश हे विष्णु हे कपिल हे निर्गुण यी नाम प्रसिद्ध हे भगवान गणेश हजूले मैं संसार सागर मुक्त कर मानव पाउजेब का क्षुद्र घंटी का शब्द चरण को स्तुति रचना करे जस्ता अत्यंत गौरवमय चरित्र प्रकट करने मदजल को धारा प्रवाहित करने गण्डस्थल द्वारा शोभायमान भगवान गणपति ले मेरा संपूर्ण पापर नाश करती पर्द जय जय श्रीमदा दी श्रीमन महा गाणेश्वरी महापुराणे